नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो एस सिक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी तपाईहरुलाई आज यस पाठमा प्रोसेस कस्टिङ भन्ने च्याप्टर लिएर आएका छौं र हामी तपाईलाई यसमा प्रोसेस अकाउन्ट बनाउने तपाईलाई फुल्ली न्यूमेरिकल सिकाउने छौं। हाम्रो प्रोसेस अकाउन्टको यो हाम्रो पार्ट 2 हो। पार्ट 1 मा मैले प्रोसेस अकाउन्टसँग सम्बन्धित सम्पूर्ण रुल्सहरुको तपाईलाई भिडियो बनाएर ल्याइदिएको छु। त्यहाँ रुल्स, आवश्यक पर्ने नोट, यसको कन्सेप्टहरु, हाम्रो फर्मेट, नर्मल लस, एब्नर्मल प्रॉफिटको हाम्रो फर्मेटहरु पनि, प्रोसेस अकाउन्टको फर्मेटहरु, त्यसमा आउने एक्जाममा आउने हरेक कन्डिसनको बारेमा सबै बुझाएर एउटा भिडियो ल्याइदिएको छु। त्यो कन्सेप्चुअल भिडियो पनि हो, त्यो एकदम भेरी इम्पोर्टेन्ट हुन्छ। तपाईले त्यो भिडियो हेर्नु भयो भने अरु नहेर्दा पनि तपाईले गर्न पनि सक्नुहुन्छ। कति धेरै जना विद्यार्थी साथीहरुले त्यही भएर पार्ट 1 को भिडियो चाहिँ कम्पल्सरी हेर्नु होला। अनि पार्ट 1 हेरेर पार्ट 1 बाट फर्मेटको नोटहरु बनाउनुस्। मैले त्यहाँ धेरै कुरा नोट लेखेको छु। धेरै केस, कस्तो केस आउँदा कसरी सल्भ गर्ने भन्दा विभिन्न केसको बारेमा तपाईलाई त्यहाँ जानकारी दिएको छु है, कन्सेप्ट पनि दिएको छु। त्यो भिडियो हेरेर अनि तपाईले यो भिडियो हेर्नु होला है त। त्यो भिडियो हेरेर नोट बनाउनुस्, कन्सेप्टहरु लेख्नुस्। आवश्यक कुराहरु मैले त्यो भिडियोमा नलेखेको भए तापनि कतिपय कुराहरु मैले बोलेको कुराहरु त्यहाँ कतिपय नोटको रूपमा प्रयोग हुन्छ। ती कुराहरु तपाईले भिडियो पज गर्दै नोट बनाउँदै गर्नुस्। अनि त्यसपछि तपाईले यो भिडियो हेर्नुस्। त्यहाँको समग्र कुरा सबै टिपेर तपाईले हेर्नुभयो भने सम्पूर्ण प्रब्लम, क्वेशन बैंकमा आएको सम्पूर्ण प्रब्लम तपाई सल्भ गर्न सक्नुहुन्छ। र हामीले प्रोसेस अकाउन्टमा हामीले न्यूमेरिकल प्रब्लम गर्दाखेरि दुई टाइप्सको क्वेशन आउँछ। एउटा हामीले इनपुट युनिटहरु भएको है, नर्मल लस, एब्नर्मल गेनहरु आउने खाले क्वेशन आउँछ। अर्को चाहिँ नर्मल लस, एब्नर्मल गेनहरु केही पनि हुँदैन, जस्ट इन्टर प्रोसेस प्रॉफिट भन्छ। इन्टर प्रोसेस प्रॉफिटको हामी क्याल्कुलेसन गर्छौं। त्यो वाला हामी गरेको छैनौं। अहिले चाहिँ हामी यसमा नर्मल लस, एब्नर्मल लस वाला हामी गर्छौं है। 2075 को एउटा क्वेशन लिएर आएको छु। मैले क्वेशन तपाईलाई स्क्रिनमा पनि ल्याइदिनु छु र मैले थोरै क्वेशन लेखेको पनि छु है। प्राय सबै क्वेशन यति नै हो, मैले यहाँ लेखेको पनि छु। तपाई एकदम हेर्नु होला ल। र मैले चाहिँ तपाईलाई 2075 को यो 15 मार्कमा आएको क्वेशन, यो च्याप्टरबाट 15 मार्क आउँछ। यो भन्दा अगाडि, यो कोठा भन्दा अगाडि केही कुरा लेखेको छ। मैले त्यो चाहिँ तपाईलाई नट नेभर यहाँ लेखिन, मैले डाइरेक्ट फर्मेटबाट बनाइदिए। केही कुरा लेखेको छ, यो भन्दा अगाडि हेर्नुस् के भनेको छ भने अ प्रोडक्ट पासेस थ्रु 3 प्रोसेस। एउटा प्रोडक्ट चाहिँ तीनटा प्रोसेसबाट पास हुन्छ अरे, एक्स वाई एन्ड जेड। एक्स वाई र जेड प्रोसेसबाट मात्र एउटा प्रोडक्ट बन्छ अरे। द आउटपुट अफ प्रोसेस एक्स बिकम्स इनपुट अफ प्रोसेस वाई। त्यो हामीलाई थाहा भएकै कुरा हो। प्रोसेस एक्स को आउटपुट चाहिँ प्रोसेस वाई को लागि इनपुट हुन्छ अरे। एन्ड आउटपुट अफ प्रोसेस वाई बिकम इनपुट अफ प्रोसेस जेड भन्छ। प्रोसेस वाई को आउटपुट भनेको प्रोसेस जेड को इनपुट हुन्छ अरे। मैले तपाईलाई भनेकै थिएँ अगाडि, यो हामीले कन्सेप्टमा अगाडिको पार्टमा मैले भन्दैकै थिएँ। पहिलो प्रोसेसको आउटपुट दोस्रो प्रोसेसको लागि इनपुट हुन्छ, मैले भन्दैको पनि थिएँ है। द इन्टायर आउटपुट अफ जेड वेयर ट्रान्सफर टु वेयर हाउस एज अ फिनिश प्रोडक्ट भनेछ नि। जेड को सबै वस्तु चाहिँ हामीले कहाँ लागिन्छ अरे, फिनिश प्रोडक्टको रूपमा वेयर हाउसमा ट्रान्सफर गरिन्छ अरे। अन्तिम लास्ट प्रोसेसको वस्तु चाहिँ हामीले फिनिश प्रोडक्टको रूपमा हामीले वेयर हाउसमा ट्रान्सफर गरिन्छ अरे। द एनोदर डिटेल्स अफ प्रोसेस ड्युरिङ अ पिरियड आर गिभन भनेको छ। र ओदर इन्फर्मेसन चाहिँ यसरी दिएको छ भनेर ओदर इन्फर्मेसनहरु यो दिएको छ। यो भन्दा माथि त्यति थ्योरिटिकल कुरा दिएको थियो, त्यो हामीले सामान्य प्रोसेसमा हुने नलेज नै हो। ती कुरा दिएर अब यहाँ इन्फर्मेसन चाहिँ यहाँ हिसाबमा दिने कुरा चाहिँ यहाँ दिएको छ। अनि रिक्वायर्डमा भनौँ प्रोसेस अकाउन्ट, एब्नर्मल लस अकाउन्ट र एब्नर्मल गेन अकाउन्ट भनेको छ हो। एब्नर्मल लस र एब्नर्मल गेन अकाउन्ट, यो तीनटा कुरा बनाउनु भनेको छ हो। यो बनाउँदा 11 मार्क, यो 2 र यो 2 गरेर हाम्रो 15 का आउँछ। यो ध्यान दिनुस्, यिनीहरु पनि एब्नर्मल गेन र लस पनि जान्ने। पार्ट 1 मा हेर्नु भयो भने हर कुरा तपाईले सिकिहाल्नुहुन्छ है। अब आउनुस् हिसाब सुरु गरौँ। यसको लागि हेर्नुस्, हामीलाई यिनीहरु इन्फर्मेसन दिएको छ। प्रोसेस एक्स र वाई र जेड को छुट्टा छुट्टै अमाउन्ट दिएको छ। तीनटैमा लाग्ने खर्चहरु यो। सबैभन्दा पहिला र मटेरियल लागेको छ, ओदर मटेरियल भनेको छ, डाइरेक्ट लेबर भनेको छ, प्रोडक्सन ओभरहेड भनेको छ, नर्मल वास्टेज भनेको छ 10%, 5%, 10%। अनि वास्टेज रियलाइज पर युनिट भनेको छ, एक्चुअल आउटपुट भनेको छ। यति दिएको छ। अब के हामी बुझ्दै जाउँ ल। अनि प्रोसेस अकाउन्टमा पनि हाम्रो तीनटा प्रोसेस छ। तीनटै प्रोसेस अकाउन्टको पनि तीनटै बनाउनु पर्छ। एक्स वाई र जेड को छुट्टा छुट्टै बनाउनु पर्छ। फर्मेट भइहाल्यो। प्रोसेस अकाउन्ट भनेर यता डेबिट यता क्रेडिट हुन्छ। पार्टिकुलर्स युनिट अमाउन्ट, यतापट्टि पनि पार्टिकुलर्स युनिट अमाउन्ट। अब डेबिटपट्टि ल्याइदिनुस् तपाईले 2। सुरुमा र मटेरियल छ, र मटेरियल ल्याइदिनुस्। र मटेरियल भनेर 2000 युनिट छ यहाँ। अनि अमाउन्ट 50,000 को छ। 2000 युनिटमा ल्याइदिनुस् 2000, यता 50,000 ल्याइदिनुस्। अब यसको रेट निकाल्नु पर्यो भने एट द रेट रुपीस। र मटेरियलको 2000 युनिटलाई 50,000 पर्छ भने एट द रेट 1 युनिट बराबर कति पर्छ? 50,000 डिवाइड बाइ 2000 गर्दाखेरि हाम्रो 25 पर्छ है। 25 पर्छ ल। यो र मटेरियल भयो। अब 2 अर्को ओदर मटेरियल भन्न दिएको छ। अरु मटेरियल पनि दिएको छ। 2 अदर मटेरियल
अदर मेटेरियल भनेको रुपिजमा दिएको छ 20,000, प्रोसेस एक मात्रै लाउने है 20,000, प्रोसेस एक मात्रै लाउने। हेर्नुहोस् त यो र मेटेरियलको 2,000 युनिट याक्समा मात्रै प्रयोग भएको छ, वाइ र जेडमा खाली नै छ है। किनभने अब यसकै आउटपुट याक्सकै आउटपुट वाइमा जाने हो। अदर मेटेरियल तीनटैमा दिएको छ, याक्सको लाउने अहिले डाइरेक्ट लेबर पनि लगाइदिने, खर्च जति सबै लगाइदिने। टु डाइरेक्ट लेबर रुपिजमा दिएको छ, रुपिजमा दिएको जति रुपिजको कोलममा राखिदिने। डाइरेक्ट लेबर 34,000 हैन। अनि प्रोडक्सन ओभरहेड, टु प्रोडक्सन ओभिएच राखेँ ओभरहेड मैले, यो पनि रुपिजमा दिएको छ। प्रोडक्सन ओभरहेड 15,000 दिएको छ। मैले तपाईँलाई अगाडि पनि भनेको थिएँ नर्मल वास्टेज भनेको वास्टेज, स्क्रैप हैन, ड्यामेजहरू यस्तो आयो भने हाम्रो यो भनेको हाम्रो के भयो नर्मल लस हो। नर्मल वेस्टेज भनेर दिएको यो नर्मल लस हो। अब हामीलाई नर्मल लस भनेर हामीलाई 10% दिएको छ। के को 10%? मैले इनपुट युनिटको भनेको छु, अगाडि पनि इनपुट युनिटको निकाल्ने। नर्मल लस भनेको हाम्रो क्रेडिट साइडमा जान्छ फर्मेटको, बाई नर्मल लस। अगाडि फर्मेट हेर्नुहोस् है, त्यहाँ कन्सेप्ट टोटल बुझिहाल्नुहुन्छ। प्रयोग भएका खर्च सबै डेबिटमा हालिदिने, नर्मल लसलाई क्रेडिट। अब 10% भनेको छ भने वर्किङ नोटमा जाने अनि 1 नम्बरमा निकाल्ने नर्मल लस इक्वल टु इनपुटको 10%, 2,000 युनिटको इन्टु 10% गरेर हाम्रो 200 युनिट निकाल्ने। अनि यो युनिट यहाँ लाउने 200 हो। अब एट द रेट यसको रेट दिएको छ कि छैन हेर्नुहोस् त। नर्मल वेस्टेज 200 युनिट यसको वेस्टेज रियलाइज पर युनिट भनेको, वेस्टेज रियलाइज भनेको प्राप्त भयो भनेको, प्राप्त हुन्छ भनेको यो वेस्टेजबाट चाहिँ पर युनिटको रियलाइज प्राप्त हुन्छ अरे। याक्समा 20 रुपियाँ 10 रुपियाँ, यसमा 20 रुपियाँ र यसमा 15 रुपियाँले प्राप्त हुन्छ अरे। 10, 20 र 15 भनेको छ। हामीलाई यो याक्समा 10 रुपियाँ बराबरले प्राप्त हुन्छ अरे हुन्छ नि। हामीले सामान अब हाम्रो के भयो नर्मल लस भयो, पुरानो भयो, बिग्रियो, के भयो ड्यामेज भयो सामान हैन, काम नलाग्ने भयो, त्यसलाई हामीले बिक्री गर्यौँ। बिक्री गर्दाखेरि एउटा वस्तु बराबर 10 रुपियाँ। मेटेरियल चाहिँ 25 को प्रयोग गरेको थियौँ, तर अब पुरानो सामान त अब काम नलाग्ने सामान त अब राम्रो प्राइसमा आउँदैन नि त हैन, अलिक कम प्राइसमा बिक्री हुन्छ। यो कबाडी मूल्य स्क्रैप भ्यालु भन्छ, त्यसलाई 10 रुपियाँ भनेछ। 10 रुपियाँमा बिक्री गरेछ नर्मल लस। अब यसले रेटले मल्टिप्लाई गरिदिने, 200.2000 राख्दिने यहाँ, ठिक छ। कोही बेला यसलाई स्क्रैप रियलाइज अफ नर्मल लस पनि भनिदिन सक्छ, स्क्रैप प्राइस भनिदिन सक्छ है यसलाई। ल यो पनि भयो। अब यति भइसके पछाडि अब वर्किङ नोटको 2 नम्बरमा के निकाल्ने नर्मल आउटपुट निकाल्ने। नर्मल आउटपुटको फर्मुला के हो भन्दाखेरि हाम्रो इनपुट माइनस नर्मल लस। यो अगाडि हामीलाई थाहा छँदै थियो, मैले फर्मुला लेखेको थिएँ। इनपुटको यो युनिट 2,000 माइनस नर्मल लस भनेको हाम्रो 1800 200। यो नर्मल लस भनेको 200। इनपुट माइनस नर्मल लस गर्दाखेरि हाम्रो 1800 युनिट आयो यो नर्मल आउटपुट है। नर्मल आउटपुट यति आयो। नर्मल आउटपुट आइसकेपछि हामीले यो प्रोसेसमा दिएपछि यी सबै आइटम चढाइसक्यौँ। अब हामीलाई एबनर्मल गेन र एबनर्मल लस छ कि थाहा पाउनुपर्छ। हाम्रो नर्मल आउटपुट 1800 भएको थियो हैन, अनि हाम्रो यो नर्मल आउटपुट है, यो यसमा घटाएर आएको नर्मल आउटपुट। अनि एक्चुअल आउटपुट चाहिँ हाम्रो कति छ? एक्चुअल आउटपुट भनेको यहाँ एक्चुअल आउटपुट भनेर 1820 दिएको छ। यसमा 1820 छ। हेर्नुहोस् त, हामीले अनुमान गरेको आउटपुट 1800 थियो, तर एक्चुअलमा आउटपुट भइदियो 1820, 20 युनिट एक्चुअल आउटपुट बढी भयो। एक्चुअल आउटपुट भयो भने त्यहाँ के छ? एबनर्मल गेन छ है। तपाईँले पार्ट 1 चाहिँ भिडियो जसरी भए पनि हेर्नुहोस् ल। 20 युनिट चाहिँ एबनर्मल गेन छ। यदि हाम्रो यो एक्चुअल आउटपुट चाहिँ नर्मल आउटपुटभन्दा कम थियो भने एबनर्मल लस हुन्थ्यो, ठिक छ। एबनर्मल गेन र लस चाहिँ एक्चुअल र नर्मल कम्पेयर गरेर निकाल्ने। एक्चुअल बढी भयो भने गेन, एक्चुअल कम भयो भने लस। ल अब एबनर्मल गेन भयो भने डेबिटमा राख्ने, टु एबनर्मल गेन डेबिटपट्टि राख्दिने। अब एबनर्मल गेन राख्दाखेरि हाम्रो त 20 युनिट मात्रै छ हो, युनिट 20 छ। हामीलाई त एमाउन्ट चाहियो नि त, एमाउन्ट चाहिँ चाहियो। अब यसलाई कुन रेटले मल्टिप्लाई गरेर एमाउन्ट निकाल्ने भन्दाखेरि यसको लागि वर्किङ नोटबाट एउटा एमाउन्ट निकाल्नुपर्छ। हामीले एउटा एमाउन्ट वर्किङ नोट गरेर कसरी निकाल्ने? अब 3 नम्बरमा निकाल्ने हाम्रो नर्मल प्राइस पर युनिट। यसको फर्मुला अगाडि हेर्नुहोस् ल, पार्ट 1 मा हेर्नुहोस् है फर्मुला। नर्मल प्राइस पर युनिट निकाल्दाखेरि हाम्रो के हुन्छ? डेबिट साइडको टोटल एमाउन्ट लगाइदिने। डेबिट साइडको टोटल एमाउन्ट भनेको यहाँ 50, 20, 70, 30, 100, 1 लाख, 1 लाख 10, 1 लाख 19, 1,19,000 माइनस डेबिट साइडको टोटल एमाउन्टमा
क्रेडिट साइडको यहाँ मात्र यो एमाउन्ट नर्मल लसको एमाउन्ट घटाइदिने 2000 डिभाइड बाई नर्मल युनिट भनेको डाइरेक्ट यो 1800 गर्दा पनि भयो अथवा डेबिटपट्टिको यो इनपुट युनिट र नर्मल लस घटाएर राख्दा पनि भयो। ल यहाँ चाहिँ नर्मल युनिट लाउने हो, अगाडिको फर्मुला हेर्नुहोस् नर्मल युनिट लाउने, तपाईँले फर्मुला लेख्नु होला, मैले चाहिँ अब अगाडि लेखेको हुनाले यहाँ लेख्दिनँ। ल गरिदिनुहोस्, यो र यो घटाइदिनुहोस् त नर्मल प्राइस पर युनिट आउँछ, यो नर्मल कस्ट हो यो नर्मल युनिट हो, किनभने यतापट्टिको डेबिटपट्टिको कस्टमा क्रेडिटपट्टिको नर्मल लसको कस्ट घटाउँदाखेरि आउने एमाउन्ट भनेको नर्मल कस्ट, मुनिबाटको नर्मल कस्टमा नर्मल युनिटले डिभाइड बाई गर्दाखेरि 1800 भनेको नर्मल युनिट, यहाँ नर्मल युनिट लाउने, नर्मल कस्टमा नर्मल युनिटले डिभाइड गर्दाखेरि नर्मल प्राइस पर युनिट आउँछ। ल यो डिभाइड गरेर निकाल्नुहोस् त, ₹65 आयो पर युनिट हो। ल 1 युनिट बराबर नर्मल प्राइस 65 रुपियाँ लाग्दो रहेछ। अब एट द रेट यो 65 ले मल्टिप्लाई गरिदिने, 65 × 20 गरिदिनुहोस् त, 65 × 20 गरिदिने, यसको प्राइस आउँछ 1300। इनकेस तपाईँले एबनर्मल लस आएको थियो भने पनि एबनर्मल लस यता राखिन्थ्यो, यही रेट निकाल्ने अनि त्यहाँबाट लगाइदिने है। अनि यो रेट निकालेर ध्यान दिनुहोस्, यो हाम्रो डेबिटपट्टिको टोटल एमाउन्ट माइनस क्रेडिटपट्टिको चाहिँ यसको एमाउन्ट मात्रै घटाउने। ल अरू कुनै पनि एमाउन्ट प्रयोग भएको पनि हुँदैन हुन चाहिँ, यो एमाउन्ट छ भने घटाउने, नत्र छैन भने 0 राखिदिने यहाँ लाउँदाखेरि। ल भइहाल्यो। अब यति भइसक्यो हाम्रो सबै कुरा सक्यो हो। अब हामी एबनर्मल लस नर्मल लस पनि लाग्यो, एबनर्मल गेन र लस मध्येमा एउटा आयो। अब के गर्ने, अरू केही नै छैन, केही नगर्ने। अब यदि हामीलाई वेयर हाउसतिर ट्रान्सफर गरेको सेल्स गरेको छ भने त्यसलाई लगाइदिने, ट्रान्सफर सेल्स क्रेडिटपट्टि राखिन्छ, मैले तपाईँलाई भनेकै थिएँ। त्यो छैन भने बाई अब प्रोसेस एक्स पछाडि कुन आउँछ वाई एकाउन्ट भनेर हाम्रो प्रोसेस वाईमा कुन लाने, एक्चुअल आउटपुट कति हो त्यसलाई लाने, 1820 एक्चुअल आउटपुट अनुसार 1820 लाई लाने। यहाँ कुनले एट द रेट यही नर्मल प्राइसले मल्टिप्लाई गरेर लाने, 65 मल्टिप्लाई गरेर लगाइदिने, ठिक छ। ल अब 1820 × 65 गरिदिनुहोस् त, 1820 × 65 गरिदिनुहोस्, हाम्रो 1,18,300 1,18,300 आउँछ। ल यति आयो। यति आइसके पछाडि हाम्रो प्रोसेस याक्स एकाउन्ट सक्यो। हेर्नुहोस् त कति सजिलो रहेछ। यतापट्टि हेर्नुहोस् 2000 र 20 गर्दाखेरि 2020 युनिट भयो, यता 1820 युनिट र 200 गर्दाखेरि 2020 युनिट भयो। अब यतापट्टि जोडिदिउँ त हाम्रो 1,19,000 1,20,300 1,20,300 भयो। यहाँ पनि 1,18,300 र 2000 गर्दाखेरि 1,20,300 भयो। हेर्नुहोस् त डेबिटपट्टिको युनिट एमाउन्ट र क्रेडिटपट्टिको युनिट एमाउन्ट बराबरी आउँछ, हिसाब मिलो ट्याक्कै। ल कोही बेला चाहिँ बराबर नहुन सक्छ, कस्तो बेला भने पछाडि यदि हामीलाई यहाँ जस्तै अब हामीले जुन हाम्रो एक्चुअल आउटपुट छ नि, एक्चुअल आउटपुटको हाम्रो 1/2 भाग, कोही बेला 1/3 भाग, कोही बेला 20% 30% सेल्स गरौँ भनेर दिएको छ भने, अनि सेल्स गरेको एट द रेट प्राइस छुट्टै दिएको छ भने त्यही बेला चाहिँ हाम्रो त्यतिखेर चाहिँ हाम्रो डेबिटपट्टि टु पेआल एकाउन्ट भनेर थप्नुपर्ने हुनसक्छ। त्यस्तो खाले पनि हिसाब चाहिँ आइहाल्छ। ल नत्र अब हाम्रो प्राय डेबिट क्रेडिट बराबर, सेल्स नदिएको बेलामा है हामीलाई एक्चुअल आउटपुटको केही भाग सेल्स गर्नु नभनेसम्म हाम्रो क्वेसनले त्यस्तो भनेको छैन भने हाम्रो डेबिट क्रेडिट बराबर नै आउँछ। ल यति सकियो। अब यो तपाईँको जुन हामीले यति 3टा वर्किङ नोट गर्यो नि, यो चाहिँ हाम्रो एक्स वाई जेड 3टै प्रोसेस बनाउँदाखेरि गर्नुपर्छ है त। प्रोसेस हाम्रो एक्स सक्यो। अब प्रोसेस वाईमा गएँ मैले, प्रोसेस वाई भनिदिने 1 नम्बरकै है, 1 नम्बरकै प्रोसेस वाई, ठिक छ। तपाईँलाई थाहा छ यो डिआर हो हैन, अनि यो युनिट हो, यो एमाउन्ट हो, अनि तपाईँको यो पार्टिकुलर्स, यो पी भनेको पार्टिकुलर्स है, पार्टिकुलर्स युनिट एमाउन्ट, यो पनि पार्टिकुलर्स। अब यतापट्टि युनिट र एमाउन्ट हालिदिनुहोस्। ल यो त सिआर हो, उता डिआर हो। अब यसमा लाउँदाखेरि कसरी लाउने हेर्नुहोस्, यहाँ र मेटेरियल भनेर 200 युनिट इनपुट दिएको थियो, तर याक्समा मात्रै दिएको थियो, वाईमा दिएको छैन युनिट हैन। अब त्यसमा प्रोसेस वाईबाट जति आएको छ नि, यो प्रोसेस वाई भनेर कति ट्रान्सफर गरेको थियौँ, याक्सबाट वाई भनेर ट्रान्सफर गर्छौँ, याक्स पछाडि जुन छ त्यही ट्रान्सफर गर्छौँ। ए र बीसी छ भने एबाट बीमा लान्छौँ। अब यो वाई भनेर जति ट्रान्सफर गर्यो यहाँ ल्याउने टु प्रोसेस, कहाँबाट ल्याएको, यो कहाँबाट ट्रान्सफर गरेको, याक्सबाट ट्रान्सफर गरेको, याक्स एकाउन्ट भनिदिने, याक्सबाट आएकोलाई दिने। यो एक्चुअल आउटपुट यो जति प्रोसेस वाई भनेर ल्याएको छ 1820, त्यो 1820 यहाँ ल्याउने, अनि यसको एट द रेट 65 गरेर, यो एट द रेट 65 गरेर हाम्रो कति आएको छ, यो 1,18,300 आएको छ, जस्ताको तस्तै ल्याइदिनु। ल यति भयो, यो आयो। यो आइसके पछाडि अब अरू के छ प्रोसेस वाईमा, हेर्नु त के शीर्षकमा छ, ओदर मेटेरियल भनेर 30,000 छ, अरू जे छ खर्च लगाइदिनुहोस्। टु
अदर मेटेरियल 30,000 छ। 2 डाइरेक्ट वेजेज डाइरेक्ट लेबर छ, डाइरेक्ट लेबर 42 छ। यो युनिटमा छैन, एमाउन्टमा 30,000 42,000। अनि अरू प्रोडक्सन ओभरहेड 20,000 छ। 2 प्रोडक्सन ओभरहेड कति छ? प्रोडक्सन ओभरहेड 20,000। कोही बेला नि जस्तै तपाईँको प्रोडक्सन ओभरहेड 10% अफ डाइरेक्ट लेबर भनिदियो भने डाइरेक्ट लेबरको यो 42,000 को 10% गरेर यहाँ राख्ने। यहाँ पनि त्यस्तै प्रोडक्सन ओभरहेड 10% अफ डाइरेक्ट लेबर भनिदिएको थियो भने यहाँ प्रोडक्सन ओभरहेडमा यो 34,000 को 10% गर्दै यहाँ राख्थ्यौँ ल। त्यो पनि विचार गर्ने है, कोही बेला के को कति पर्सेन्ट कहाँबाट निकाल भनेको हुन्छ त्यो ख्याल गर्ने। ल तीनटै ओभरहेड दिएछ, सबै सक्यो। अब नर्मल वेस्टेज छ यहाँ 5%, यो भनेको नर्मल लस हो, त्यसलाई क्रेडिटपट्टि राख्ने बाई नर्मल लस अथवा नर्मल वेस्टेज भनिदिने। यो हेर्नुहोस् त यताको यसको ए को आउटपुट यहाँ इनपुट आउँदो रहेछ। अब नर्मल लस कति भनेको छ? 5% भनेको छ। कतिको 5%? अब फेरि वर्किङ नोटमा जाने 1 नम्बरमा नर्मल लस भनेको 5%। 5% अफ इनपुटको हो नि, जहिले पनि इनपुटबाट निकाल्ने। इनपुटको युनिट भनेको यो 1820 को 5% लगाइदिने। 1820 को इन्टु 0.05 5% गर्दाखेरि हाम्रो आउँछ यो 91 युनिट आयो हो। यहाँ लगाइदिने 91। यसको एट द रेट स्क्रैप प्राइस कति छ हेर्नुहोस् त। स्क्रैप प्राइस भनेको यो नर्मल वेस्टेजलाई कतिमा बिक्री गर्छ अरे रुपिस रियलाइज, यसबाट रियलाइज भनेको प्राप्त गर्छ अरे, अथवा स्क्रैप प्राइस भन्न दिएको हुन्छ यो 20 प्राप्त गर्छ अरे 20। यसलाई 20 ले, यो रेटलाई 20 ले मल्टिप्लाई गरिदिने भनेको 20 र 91 मल्टिप्लाई गरिदिनुहोस्, यो 1820 नै आयो। ठिक छ, 1820 आयो। यदि भइसके पछाडि यो चाहिँ रुपिजमा आएको है। यो भनेको यु भनेको युनिट, यो भनेको एमाउन्ट है। ल नर्मल लस आयो। अब नर्मल लस लगाइसके पछाडि 2 नम्बरमा के भन्ने? वर्किङ नोट चाहिँ सधैँ हेर्ने। अब नर्मल आउटपुट निकाल्ने। नर्मल आउटपुट भनेको फर्मुला अहिकै भइहाल्यो, इनपुट माइनस नर्मल लस। इनपुटको युनिट 1820 माइनस नर्मल लसको युनिट 91, दुईटाको युनिट घटाइदिने। 1820 माइनस 91 गरिदिने, हाम्रो आउँछ यो 1719। 1729 यति युनिट आयो। नर्मल आउटपुट यति आयो। अब एक्चुअल आउटपुट कति छ? एक्चुअल आउटपुट भनेको यहाँ 1700 छ। 1700। अब हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, नर्मल भनेको हाम्रो एक्सपेक्टेड, हामीले अनुमान गरेको यति इनपुट हालेको थियौँ, यति चाहिँ नर्मल लस भयो। अब यति उत्पादन हुन्छ भनेर हामीले एक्सपेक्ट गरेको थियौँ, तर यति उत्पादन भयो भने चाहिँ नर्मल हामीले जुन अनुमान गर्थ्यौँ त्योभन्दा एक्चुअल कम भयो। कम भयो भने के हुन्छ? नर्मल भन्दा एक्चुअल बढी भयो भने एबनर्मल गेन, एक्चुअल कम भयो भने एबनर्मल लस। भनेपछि आएको 29 युनिट चाहिँ हाम्रो के हो? एबनर्मल लस। एबनर्मल लस चाहिँ 29 आयो युनिट। भनेपछि एबनर्मल लस भयो भने कता लाउने? यहाँ ए बाई एबनर्मल लस एकाउन्ट भनिदिने हैन। लस एकाउन्ट कति छ हाम्रो यहाँ? 1700 युनिट। यसरी 29 युनिट आयो। 29 युनिटमा 29 लगाइदिने। अब यसलाई मल्टिप्लाई गर्ने रेट। अब यिनीहरूको त एमाउन्ट दिएको छँदै थियो, यसको पनि एमाउन्ट थियो। यदि यो नर्मल वेस्टेजको सपोज यसलाई 20 भनेर यहाँ नदिएर यहाँ खाली दिएको थियो भने यहाँ 91 लाउँथ्यौँ, यो एमाउन्ट खाली नै हुन्थ्यो है। रेट दिएन भने खाली नै हुन्छ ल नर्मल लसको चाहिँ। अब एबनर्मल लसलाई अथवा एबनर्मल गेनलाई मल्टिप्लाई गर्ने हाम्रो रेट भनेको कुन हो? नर्मल कस्ट पर युनिट, अघिको जस्तै नर्मल कस्ट। अब 3 नम्बरको हाम्रो भनेको नर्मल कस्ट पर युनिट, एनसीपीयू मैले सर्ट फर्ममा लेखेँ ल। नर्मल कस्ट पर युनिट हाम्रो फर्मुला के हुन्छ? डेबिटको टोटल एमाउन्ट गरिदिने 1,18,318, 1,18,19 20 1,20 1,50 1,90 1,90 2,10 2,10 2,10,300 1,18,000 1,20 1,50 1,90 2,10,300 आयो डेबिटपट्टि। डेबिटपट्टि टोटल एमाउन्ट गर्ने 2,10,300 माइनस क्रेडिटपट्टिको चाहिँ नर्मल लसको एमाउन्ट लाउने 1820। यो डेबिटको कस्ट र क्रेडिटपट्टिको हाम्रो नर्मल
क्रेडिटपट्टिको हाम्रो नर्मलको एमाउन्ट घटाउँदाखेरि हाम्रो नर्मल कस्ट आउँछ। नर्मल कस्टलाई डिभाइड बाई नर्मल युनिट गर्ने। नर्मल आउटपुट भनेको न नर्मल आउटपुट भनेको यो यसरी निकालेको 1729 1729 ठिक छ नि। डेबिटपट्टिको जतिवटा कस्ट हो ती सबैमा क्रेडिटपट्टिको चाहिँ जस्ट यसको कस्ट छ भने घटाउने, छैन भने 0 राखिदिने, माइनस पछाडि 0 राखिदिने। यो छ भने लगाइदिने, छैन भने यसको ठाउँमा 0 हालिदिने, डिभाइड बाई नर्मल आउटपुट गरिदिने। गरेपछि हाम्रो कति आयो 2,10,300 माइनस 1820 गरिदिने, डिभाइड बाई 1700 2 9 29 गरिदिने। हाम्रो यो रेट आयो 120.5784 5784 यति आयो हैन। अब यसको रेट भनेको @120.5784 ल यसले मल्टिप्लाई गरिदिने। अब एब्नर्मल लस भनेको यो इन्टु यो गरिदिने त गर्दाखेरि हाम्रो कति आयो हाम्रो यो 3496.77 आयो। मैले 97 लगाइदिएँ ल, 96.77 आयो, मैले 97 हालिदिएँ है ल, यति आयो ल। अनि यति भइसके पछाडि अब हाम्रो के लगाइदिने एब्नर्मल गेन र लस मध्येमा एब्नर्मल लस आयो। एब्नर्मल लस आइसके पछाडि अब यहाँ यदि वेयर हाउसमा ट्रान्सफर गरेको फिनिस स्टकमा ट्रान्सफर गरेको केही छ भने लगाइदिने, छैन भने अब के गरिदिने सबै हामीले यहाँ भएको जो इन्फर्मेसन चढायो नि सबै हेर्नुहोस् त, यो सबै चढायो, यसको पनि चढायो, यसको पनि काम गर्यो। एक्चुअलको काम कहाँ आयो भन्दाखेरि यो निकाल्ने बेलामा आयो, एब्नर्मल गेन लस निकाल्ने बेलामा एक्चुअल काम आयो। अब हाम्रो अरू केही भएको छैन भने, अरू इन्फर्मेसन केही दिएको छैन, वेयर हाउसमा लैजा सेल्स गर भनेर केही भनेको छैन भने जति एक्चुअल आउटपुट हो त्यसलाई प्रोसेस जेटमा ट्रान्सफर गरिदिने बाई प्रोसेस जेट भनेर हामीले एक्चुअल आउटपुटलाई लाने। एक्चुअल आउटपुटको युनिट भनेको कति यहाँ 1700 युनिट। एक्चुअल आउटपुट चाहिँ लाने 1700 लाई लाने कुन रेटमा जुन अघि नर्मल कस्ट पर्यो नि जति आएको थियो 120.5784 जुन आएको थियो त्यही रेटमा लाने। यसले 1700 लाई मल्टिप्लाई गरेर हालिदिनु कति आउँछ भनेपछि हाम्रो इन्टु 1700 सँग मल्टिप्लाई गरिदिने हाम्रो 2,04,908 आयो। अब यस्तो रेट पोइन्टमा आएको बेलामा कोही बेला डेबिट र क्रेडिटको टोटल 1-2 रुपैयाँले फरक हुनसक्छ। त्यस्तो बेलामा आफूले विचार गरेर बराबर हालिदिनुहोस् ल। डेबिटपट्टिको युनिटको टोटल भनेको 1820 आयो। अनि एमाउन्टको टोटल भनेको हाम्रो कति आयो 2,10,300 2,10,300 आयो। यहाँ भनेको टोटल हालिदिनुहोस् कति आउँछ युनिट बराबरी आउनु पर्यो है। 1700 1790 1800 1820 यो पनि 1820 नै आयो। यहाँ पनि त्यति नै आउनुपर्छ 2,10,300 जोडिदिनुहोस् है तपाईँले ठ्याक्कै आउँछ ल। यति टोटल यति आयो प्रोसेस वाईको। अब प्रोसेस जेड बनाउने फेरि हामी 1 कै सकेको छैन है। 1 कै एक्स वाई जेड प्रोसेस एकाउन्ट भनेको छ त्यसकै एक्स वाई जेड बनाउनुपर्छ। एक्स र वाई यो भयो। अब म जेड तपाईँसँग क्वेसन राख्नु 2075 को मैले क्वेसन मसँग यहाँ क्वेसन छ यो मेटाएर मैले यी लगाइदिएँ ल। किनभने इन्फर्मेसन अब तपाईँ क्वेसन टिप्नु न कपीमा क्वेसन टिप्नु भइहाल्छ। किनभने मैले सबै यहाँ देखाइदिएँ भने अब प्रोसेस एकाउन्ट भने चाहिँ हामी एकै गर्दैछौँ। यो पछाडि एब्नर्मल लस र अनि एब्नर्मल गेनको फेरि बनाउँछौँ। यति भए पछाडि के हुन्छ भने तपाईँको एकैचोटि फर्मेटमा एउटै फर्मेटमा पुरै देखाइदियो भने सजिलो पनि हुन्छ क्या हैन। अब चाहिँ नअट्ला जस्तो भयो प्रोसेस जेड भयो। यहाँ जेड गरिदिने अनि हाम्रो तपाईँको यहाँ डिआर भयो यहाँ सिआर भयो हैन। यहाँ लगाइदिउँ एमाउन्ट युनिट यसरी लगाइदिउँ है एमाउन्ट युनिट ल। यति भइसक्यो डिआर सिआर यो भनेको पार्टिकुलर्स युनिट एमाउन्ट पार्टिकुलर्स युनिट एमाउन्ट यसरी बुझ्नुहोस् तपाईँले ल बुझिहाल्नुहुन्छ। अब यहाँ पनि के दिएको थियो हेर्नुहोस् त यो प्रोसेस वाईबाट हाम्रो जुन प्रोसेस वाईबाट हाम्रो बाई प्रोसेस जेड भनेर जुन एक्चुअल आउटपुट ल्याएको थियौँ त्यसलाई यहाँ लगाइदिने टु प्रोसेस वाई एकाउन्ट भनेर राखिदिने। वाईबाट ल्याएको 1700 यो युनिटमा 1700 नै हालिदिने रेट पनि राखिदिने @ गरेर अनि 2,04,983 8383 यसरी हालिदिने ल 2,04,983 यो भयो। अनि अरू बाँकी भएको खर्च हालिदिने। अरू के शीर्षकमा खर्च छ हेर्नुहोस् त क्वेसन हेर्नुहोस् है। अब तपाईँले 75 को 2075 मा अदर मेटेरियल
अदर मटेरियल टु डाइरेक्ट लेबर टु प्रोडक्टिभ वेजेस होइन प्रोडक्टिभ ओभरहेड ओबिएच प्रोडक्सन ओभरहेड है सरी TION प्रोडक्सन ओभरहेड यति दिएको छ तीनटा खर्च कति दिएको छ भने 34 50 र 25 34,000 यो 50,000 र यो 25,000 यसरी तीनटा दिएको छ हैन। अब यति दिइसके पछाडि अब जुन हामीलाई त्यहाँ नर्मल वेस्टेज भनेको छ बाई लगाइदिने बाई नर्मल वेस्टेज भनेर लेख्दा पनि हुन्छ है नर्मल वेस्टेज भनेर लेख्दा पनि हुन्छ एट द रेट त्यसको स्क्रैप भ्यालु कति दिएको छ नि त नर्मल वेस्टेज हाम्रो रियलाइज कति छ वेस्टेज रियलाइज पर युनिट भनेर यसको 15 दिएको छ यो 15 दिएको छ यो युनिटमा लगाइदिनुस् हाम्रो कति पर्सेन्ट छ नर्मल वेस्टेज भनेर हामीलाई कति पर्सेन्ट दिएको छ नर्मल वेस्टेज भनेर हामीलाई तपाईको यहाँ दिएको छ 10% दिएको छ यो 10%। अब वर्किङ नोट यसको पनि वर्किङ नोट मैले यही गरिदिने भए वर्किङ नोट लेखेर 1 नम्बरमा लेखेछु नर्मल लस भनेको 10% दिएको छ 10% अफ इनपुटको 10% अब इनपुट भनेको कति हो 1700 उताबाट आएको एक्चुअल आउटपुट जति आछ त्यही 1700 को 10% हाम्रो 170 युनिट आयो जरी यहाँ लगाइदिनुस् 170। अब 170 र यसको स्क्रैपको रेट 15 मल्टिप्लाई गरिदिने 170 × 15 गरिदिनुस् हाम्रो आउँछ 2550 आयो एमाउन्ट यो हैन। अब नर्मल लस निकालेपछि नर्मल आउटपुट निकाल्नुस् नर्मल आउटपुटको फर्मुला भनेको इनपुट माइनस नर्मल लस हैन इनपुट माइनस नर्मल लस युनिटमा आउँछ यो युनिटमा आउँछ ल युनिटमा आउँदाखेरि हाम्रो यहाँ के हुन्छ इनपुट भनेको यसको 1700 युनिट छ 1700 माइनस 170 गरिदिनुस् त हाम्रो 1700 माइनस 170 गर्दाखेरि नर्मल आउटपुट आउँछ 1530 युनिट आयो हैन यति आयो नर्मल आउटपुट हामीले एक्सपेक्ट गर्ने आउटपुट यति आयो एक्चुअल आउटपुट चाहिँ कति दिएको रहेछ 1600 दिएको रहेछ। अब यहाँ के भयो हेर्नुस् त एक्सपेक्ट गरेको 1530 आउँछ उत्पादन हुन्छ भनेर अनुमान गरेको 1600 भयो भने चाहिँ बढी भयो 70 युनिट बढी भयो यो एबनर्मल के भयो गेन भयो। कसरी गेन भन्दाखेरि एक्चुअल नर्मल र यो कम्पेयर गर्दाखेरि एक्चुअल बढी भयो भने गेन एक्चुअल कम भयो भने लस एक्चुअल बढी भयो गेन भयो गेन 70 युनिट आयो 2 यहाँ लगाइदिने एबनर्मल गेन भन्दिने 70 युनिट हो नि सरी 70 युनिट ल यति आयो। अब हामीलाई यसको रेट निकाल्नको लागि के हो नर्मल कस्ट पर युनिट लाउनुपर्छ यो 3 नम्बरको निकाल्नुस् नर्मल कस्ट पर युनिट निकाल्नुस् त यो निकाल्ने हाम्रो फर्मुला भनेको के हुन्छ डेबिटपट्टिको टोटल एमाउन्ट भनेको यो 2,04,983 2,04,983 प्लस 50 30 80 90 1,09,000 प्लस 1,09,000 हैन 1,09,000 हो नि त 50 30 80 90 1,09,000 3 लाख डेबिटपट्टि आयो 3,13,983 आयो माइनस अब क्रेडिटपट्टिको यो 2550 क्रेडिटपट्टिको चाहिँ नर्मलको एमाउन्ट लगाइदिने ल 2550 लगाइदिने डिभाइड बाई नर्मल आउटपुट भनेको 1530 नर्मल आउटपुटले डिभाइड बाई गरिदिने कति आयो यसमा हाम्रो 2550 गर्दाखेरि यति आएको थियो डिभाइड बाई 1530 गरिदिने हाम्रो आयो 203.551 203.5510 आयो यति रेट आयो नर्मल कस्ट पर युनिट भने चाहिँ यसको रेट कति लाउने 203.1150 5510 आयो हैन ल यति आयो यति आइसकेपछि अब हाम्रो के गर्दिने यो र यो मल्टिप्लाई गर्दिने त इन्टु 70 सँग मल्टिप्लाई गर्दिने यो हाम्रो आयो 14,248 14,248.5 छ 49 लगाएँ मैले 14,248.5 छ त्यो 49 लगाइदिएँ यो र यो रेट र यो मल्टिप्लाई गरिदिने यति आयो। अब एबनर्मल गेन र लस पनि लगाइसके पछाडि अब हाम्रो बाई यो त लास्ट अफ प्रोसेस छ नि त प्रोसेस XYZ मध्येको लास्ट अफ प्रोसेस छ भने चाहिँ के लाग्दिने बाई फिनिस्ड FINISHED फिनिस्ड बाई फिनिस्ड गुड्स एकाउन्ट
फिनिश गुड्स एकाउन्ट भनिदिने। अनि लाउँदाखेरि चाहिँ कुनलाई दिने, एक्चुअल आउटपुट लाने। एक्चुअल आउटपुट भनेको यसको कति उत्पन्न भएको छ त्यो चाहिँ लाने हो क्या। हेर्नुहोस् है, यो एबाट बीमा लाँदा ए को एक्चुअल आउटपुट, बी एक्सबाट वाईमा जाँदाखेरि एक्सको आउटपुट, वाईबाट जेडमा लाँदाखेरि वाईको आउटपुट। अब जेडबाट फिनिसमा लाँदाखेरि जेडको एक्चुअल आउटपुट 1600। यो 1600 युनिटलाई कुन रेटले मल्टिप्लाई गरिदिने, ए नर्मल कस्ट पर युनिट यो 203 ले 203.5510 यसले मल्टिप्लाई गरिदिने है। कति आयो यो भने पछाडि हाम्रो 1600सँग यो रेट मल्टिप्लाई गरिदिनुस्। 3 लाख यो आयो हाम्रो। यसको रेट भनेको 3,25,681.5 आयो। 608.282 लगाइदिएँ मैले, ठिक छ। ल मैले 82 लगाइदिएँ। यति भयो भने अब जोड दिने। यतापट्टिको डेबिट र क्रेडिटको टोटल जोड दिउँदा हाम्रो कति आयो, यतापट्टि आएको थियो हाम्रो 3,13,983। यतिमा प्लस 2,5,2550 लगाइदिनुहोस्। हाम्रो कति आउँछ, 3,28,200 3,232 आयो। 3,28,232 आयो। यो 1770 1770 आयो। यो पनि 1770 आयो। यहाँ पनि यति थियो 3,13,983 मा 13 10 23 4 27,000 28,232 ल 3,28,200 3,232 ल यति आयो। 3,28,232 हो। तीन लाख 25,682 चाहिँ आयो। के भएर 25,682 त यो फिनिस गुड्सको चाहिँ आएको। यो बुकमा दिएको त 3,25,682 भनेको यो फिनिस गुड्सको हो भनेर दिएको रहेछ, भइहाल्यो ल। यति हालिदिने। अनि त्यो ट्रान्सफरको एमाउन्ट भनेर एकोमा यो एमाउन्ट दिएको छ 1,08,300 दिएको छ। यो ट्रान्सफर एमाउन्ट हो। यो ट्रान्सफर भनेको यो एमाउन्ट हो। यसको ट्रान्सफर एमाउन्ट भनेको यो हो, ठिक छ। यसको फिनिस गुड्सको एमाउन्ट भनेको यो ल। हाम्रो तीनटै भयो, XYZ भयो। हामीलाई 1 नम्बरमा प्रोसेस एकाउन्ट भन्नु भनेको थियो क्वेसनले। प्रोसेसको X, Y र Z तीनटा प्रोसेस, तीनटै प्रोसेस एकाउन्ट बनायो है। अलिकति ध्यान दिएर बुझ्नु होला। अब हामीलाई 2 नम्बरमा एबनर्मल लस र 3 नम्बरमा एबनर्मल गेन भनेको छ। अब 2 नम्बरको एबनर्मल लस एकाउन्ट बनाऊ ल। 2 नम्बरमा जाने हामीले एबनर्मल लस एकाउन्ट हैन, एबनर्मल लस एकाउन्ट। अलिकति ह्यान्डराइटिङ सानो छ, मजाले केयर गरेर बुझ्नुस् ल। किनभने मैले यी अटाएर सबै कुरा मजाले एकै ठाउँ बुझाइदिउँ प्रश्न भन्ने कुरा मलाई लागेर यसो गरेँ। यतापट्टि डिआर फर्मेट चाहिँ त्यही हो, यतापट्टि सिआर। अनि हाम्रो फर्मेट बनाउँदाखेरि पनि पार्टिकुलर्स युनिट एमाउन्ट फुल फर्म लेख्नुहोस् तपाईँले चाहिँ फेरि इक्जाममा, पार्टिकुलर्स युनिट एमाउन्ट ल। अब एबनर्मल लसको फर्मेट हेर्दा पनि हुन्छ, यहीँबाट बुझ्न पनि सजिलो हुन्छ। फर्मेट हेर्नु ल। एबनर्मल लस कहाँ छ हेर्नुहोस् त। यहाँ छ, यहाँ एबनर्मल गेन छ, यसमा यहाँ एबनर्मल लस छ, यसमा एबनर्मल गेन छ भने चाहिँ वाईमा मात्रै छ एबनर्मल लस भने चाहिँ अब वाईमा हेर्ने। प्रोसेस वाईको सिआर साइडमा एबनर्मल लस छ भने अब एबनर्मल लस एकाउन्ट भन्दाखेरि डिआर साइडमा लेख्ने टु प्रोसेस। कुन प्रोसेसमा छ, प्रोसेस वाईमा छ, वाई एकाउन्ट भनिदिने। प्रोसेस वाईमा छ नि त नि, यहाँ सिआर साइडमा छ भने अब डिआरमा राख्ने। यहाँ 29 युनिट छ, 29 नै राख्ने युनिट। एमाउन्ट 34,907 जति छ त्यति नै राख्दिने है ल। अब यति भइसके पछाडि हेर्नुहोस् है, एबनर्मल लस भनेको हाम्रो नर्मल आउटपुट भन्दा कम हामीले एक्चुअल आउटपुट गरेर भएको लस पनि त भनेछ नि। नर्मल लस छँदै थियो, यो एक्स्ट्रा भएको लस हो भनेपछि यो लस भएको 29 युनिट। यो 3497 चाहिँ के हो भने चाहिँ केले मल्टिप्लाई गरेर आएको हेर्नुहोस् त। यो नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गरेर आएको नि यो हेर्नुहोस् त। यो त 120 त नर्मल कस्ट पर युनिट हो भन्छ नि। 29 युनिट लस हुँदाखेरि हाम्रो 3497 बराबरको लागतको यति कस्ट बराबरको चाहिँ हाम्रो लस भएको रहेछ भन्ने बुझ्ने। यो भनेको लस भएको युनिटको लागत मूल्य हो। अब हाम्रो त नर्मल पनि त लस छ नि त हो। नर्मल लस हुँदाखेरि हाम्रो नर्मलमा पनि 91 युनिट हाम्रो लस 91 युनिट लस भएको छ। तर नर्मल युनिटको जुन हाम्रो एट द रेट प्राइस 20 छ नि, यो भनेको चाहिँ नर्मल युनिट चाहिँ कस्तो हुन्छ नि। अब हाम्रो उत्पादन गर्दा गर्दै केही सामान नराम्रा हुन्छन्, बिग्रेका हुन्छन्, पुराना हुन्छन्, वेस्टेज ड्यामेजहरू स्क्रैप भनेको चाहिँ त्यो काम नलाग्ने पुराना सामान, बिग्रेका खुग्रेका सामानहरू हुन्। त्यो सामान चाहिँ हाम्रो
थोरै मूल्यमा बिक्री गरिन्छ क्या, बजार भाउमा बिक्री नभए पनि थोरै हाम्रो जुन हाम्रो अब कबाडी सामानहरू किन्न आउँदैनन्, जस्तै अब हामीले कबाडी सामानहरू जस्तै पुरानो बुकहरू बेचिन्छ केजीको हिसाबले होइन, बिग्रेको मोबाइलहरू बिग्रेको घडीहरू हामीले थोरै केजीको हिसाबले बिकिन्छ नि, हो त्यसलाई भन्छ हाम्रो स्क्रैप प्राइस, स्क्रैप भ्यालु भन्छ। त्यही हो यो जुन हाम्रो नर्मल लसको स्क्रैप भ्यालुको रेट दिन्छ अथवा वेस्टेज भ्यालुको जुन रियलाइज रेट दियो, यो भनेको हाम्रो यो 91 युनिट हाम्रो बिग्रेको सामान लस हुँदाखेरि, काम नलाग्ने सामान लस हुँदाखेरि हामीलाई यसलाई त्यही सम्झिनुहोस्, त्यही केजीको हिसाबले बेच्यो, 20 रुपियाँ केजीको दरले हिसाब युनिटको 20 रुपियाँको दरले बेच्यो भने बुझ्नुहोस् यो चाहिँ नर्मल लसमा भएको रेट चाहिँ नर्मल बिग्रेका सामानले हामीले बिक्री गरेर आएको पैसा भन्ने बुझ्नु। यो चाहिँ हाम्रो बिग्रेको सामान बिक्री गरेर आएको पैसा, नर्मल लसको चाहिँ यो, यसमा यसको यो नर्मल लसको पैसा चाहिँ त्यस्तो हुन्छ, जहिले पनि ध्यान दिनु। एबनर्मल लसमा र एबनर्मल गेनमा आएको त्यो एमाउन्ट चाहिँ यो कस्ट मूल्य हो भन्छ नि। यति युनिट लस हुँदा यति कस्ट लागेको थियो, यो कस्ट प्राइस यहाँ लेखियो, तर हेर्नुहोस् यो पनि लस नै हो, हामीसँग जम्मा भएको लागत मूल्यको लस यति हो, तर हाम्रो 91 युनिट 91 युनिट हाम्रो नर्मल लस हुँदै गर्दा त 1 युनिटको 20 रुपियाँको दरले त हाम्रो स्क्रैप भ्यालु प्राप्त भएको छ नि, हो यो पनि लसबाट प्राप्त भएको भ्यालु हो नि त। त्यही भएर जम्मा लस, टोटल लस, एबनर्मल लस यति मध्येमा बाई बैंक एकाउन्ट अथवा बाई सेल्स अफ स्क्रैप भनेर, सेल्स अफ स्क्रैप भनेको हाम्रो यही रेट हो, नर्मलको रेटलाई हाम्रो स्क्रैप रेट अथवा वेस्टेज रेट जेसुकै भने पनि हाम्रो स्क्रैप रेट भन्छ यसलाई होइन, त्यो लगाइदिने। किनभने यति बराबरको चाहिँ हाम्रो पैसा 20 रुपियाँ बराबरले चाहिँ पैसा प्राप्त भएको छ, यसले एबनर्मल लसलाई पनि कभर गर्छ भन्छ। कति युनिटलाई कभर गर्छ? युनिट चाहिँ त्यही 29 हो, जति एबनर्मल लसको युनिट छ त्यति युनिटलाई मात्रै कभर गर्ने हो, युनिट त्यति नै लेख्ने, एट द रेटमा चाहिँ यो 20 रुपियाँले मल्टिप्लाई गरेर राख्ने, 29 × 20 गरिदिनुहोस् कति आउँछ हाम्रो 580 भनेपछि यति कस्ट बराबरको लस हुँदै गर्दाखेरि पनि हाम्रो त्यही 29 युनिट चाहिँ 20 रुपियाँको दरले हाम्रो स्क्रैप भ्यालुबाट प्राप्त हुँदाखेरि 580 बराबरको हाम्रो पैसा प्राप्त हुँदो रहेछ स्क्रैपको रेटले है। अब नेट लस चाहिँ कति भयो त? नेट लस भनेको चाहिँ बाई पिएल एकाउन्ट भनेर जता पुग्दैन त्यता थप्ने, यतापट्टि पुगेन किनभने एबनर्मल गेन र एबनर्मल लसको चाहिँ हाम्रो प्रॉफिट लस जति हुन्छ त्यसलाई पिएल एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ, यो नेट लस हो। यो युनिट 29 नै छ, 3497 जता बढी छ त्यतैको लेख्ने, युनिट पनि 29 बराबरी आयो। अब यहाँ बराबरी बनाउन यता बढी छ यता कम छ, यही तलको 3497 लेख्ने, कति पुग्दैन थप्दिने, यसमा यो घटाएर थप्दिने माइनस 580 थप्दाखेरि 3497 मा 597 मा 580 गर्दाखेरि हाम्रो कति आयो हाम्रो यो 2917 आयो। यो नेट लसको भ्यालु यति आयो, ब्यालेन्स सिट है यो। ल पिएल एकाउन्टको नेट लस चाहिँ यति हो। के गरिदिने? प्रोसेसको सिआरमा भएको डिआरमा राख्दिने जस्ताको तस्तै, अनि बाई बैंक अथवा सेल्स अफ स्क्रैप भनेर युनिट यही एबनर्मलको युनिट लगाइदिने, त्यसलाई स्क्रैपको रेटले मल्टिप्लाई गरेर राख्दिने भइहाल्यो। यता सिआरमै पुग्दैन जहिले, पिएल एकाउन्ट भनेर थप्दिने एमाउन्टमा सक्यो। ल एबनर्मल लस बनाइयो हामीले एउटा है। अब एबनर्मल गेन एकाउन्ट पनि बनाऊ। उदो ठाउँ नभएकोले मैले एबनर्मल गेन पनि यी बनाइदिन्छु ल, यो मेटेर तपाईँले यो बुझ्नुभयो होला जहाँसम्म लाग्छ, एकदम सजिलो छ क्या। अब एबनर्मल गेन पनि बनाऊ ल। एबनर्मल गेन 3 नम्बरमा सोधेको छ, 3 नम्बरमा एबनर्मल गेन एकाउन्ट भनेको छ। एबनर्मल गेन एकाउन्ट भनेर फर्मेट यही नै हुन्छ हाम्रो, डिआरसिआर पार्टिकुलर्स युनिट एमाउन्ट, पार्टिकुलर्स युनिट एमाउन्ट। ल अब एबनर्मल गेन कहाँ छ? यहाँ र यहाँ छ, यहाँ कुन साइडमा छ? प्रोसेस एकाउन्टको डेबिट साइडमा छ। डेबिट साइडमा छ भने अब क्रेडिटमा लाने, बाई प्रोसेस याक्स एकाउन्ट, बाई प्रोसेस वाई एकाउन्ट भनेर याक्स र जेटमा छ है, जेट एकाउन्ट भनेर लाने हैन। लाँदाखेरि प्रोसेस याक्समा कति छ? प्रोसेस याक्समा भनेको हाम्रो प्रोसेस याक्समा 20 युनिटको 1300 छ, युनिट 20 छ, एमाउन्टमा 1300 छ। प्रोसेस जेटमा एबनर्मल गेनमा युनिट 70 छ, यतापट्टि छ एमाउन्ट 14249, 14249 छ है। ल अब यसमा पनि हाम्रो एबनर्मल गेन जति भएको थियो, यो एबनर्मल गेन र एबनर्मल लसलाई चाहिँ नर्मलको स्क्रैप रेटले यसलाई एडजस्ट गरिदिने, यतापट्टि यो राख्दिने। मैले अगाडि फर्मेट पनि हेर्नुहोस्, मैले भनिदिएको छु टु नर्मल लस भनेर हामीले कति लगाइदिने? नर्मल लस भनेर हाम्रो अब
नर्मल लस पनि यो प्रोसेस दुईटामा एबनर्मल गेन भने दुईटैको नर्मल लस भनेर लगाइदिने। नर्मल लस यो याक्सको लागि यो जेडको लागि है। अब हाम्रो यो 20 युनिट हो, जेडमा 70 युनिट, युनिट यही राखिदिने। अब यहाँ पनि स्क्रैपको रेटले नर्मल लसमा ट्रान्सफर गरिदिने। स्क्रैपको रेट कति छ यहाँ? स्क्रैपको रेट भनेको हाम्रो यसमा 10 छ @ 10, यसमा @ जेडमा भनेको स्क्रैपको रेट भनेको 15 छ 15 छ। ल अब यसले मल्टिप्लाई गरेर राख्दिने 200.2000 20.200 70.700 1050 1050 आयो। बुझ्नुभयो नि? एबनर्मल गेन डेबिटमा क्रेडिटमा ल्याउने, एबनर्मल गेन एबनर्मल लस दुईटैलाई स्क्रैप रेटले एडजस्ट गर्ने। किनभने अघि हाम्रो नर्मल लस भएमध्येमा स्क्रैप रेट बराबरको हाम्रो कभर गरेको थियो, त्यति बराबर पैसा पाइयो अनि बाँकी भएको चाहिँ हाम्रो नेट लस आएको थियो। यहाँ पनि यति गेन मध्येमा एबनर्मल गेन यति मध्येमा हाम्रो त फेरि गेन भए पनि यो र यो यसमा र यसमा एबनर्मल गेन भयो भने त नर्मल लस पनि त भएको छ नि त, छैन त? नर्मल लस पनि भएको छ भने अब त्यो नर्मल लसमा ट्रान्सफर गरिदिने, कति स्क्रैपको रेट बराबरीले लगाइदिने अनि हाम्रो आउँछ कतापट्टि बढी आउँछ हेर्नुहोस्, यो नर्मल लस याक्सको र जेडको है, दुईटा भएर यो दुईटा भएको। यो गरिदिनुहोस् 14,204 मा 1300 जोडिदिनुहोस् 15,700 15,549 15,549 हुन्छ यहाँ, यो 90 हुन्छ यहाँ पनि 90 हुन्छ। यो कता छ? यतैपट्टि बढी आउँछ 15,549 लेखिदिनुहोस्। यतापट्टि पुगेन, जहिले पनि यतै पुग्दैन यो एबनर्मलमा। 2PL एकाउन्ट भनेर राखिदिनुहोस्, युनिटमा थप्नु पर्दैन, एमाउन्टमा थपिदिनुहोस्। 15,549 मा माइनस गरिदिने यो 1050 200 1250 गरिदिनुहोस्, हाम्रो आउँछ 14,249 14,249। ल क्वेसनले सोधेको जति हाम्रो सक्यो है, क्वेसनले सोधे जति सक्यो, क्वेसनले हाम्रो सोधे जति सक्यो। अब तपाईलाई हामीले अझै बनाउने भने अझै एउटा एकाउन्ट बनाउन सकिन्छ। नर्मल लस एकाउन्ट सोधेको छैन क्वेसनले, त्यो पनि बनाइदिइहालौँ नि त, सिकिहाल्नुहोस् तपाईँले। ल नर्मल लस एकाउन्ट बनाउने तपाईँले सिकिहाल्ने। अब नर्मल लस एकाउन्ट कसरी बनाउने भने नर्मल लस र एबनर्मल यो एबनर्मल गेन है, सरी 3 नम्बरको एबनर्मल गेन थियो, यो एबनर्मल गेन थियो, यसरी बनाइयो। ल म यहाँ बनाइदिन्छु। ल नर्मल लस एकाउन्ट बनाउनु भन्यो भने ल क्वेसनले, ल हेर्नुहोस् पार्टिकुलर्स एमाउन्ट तपाईँ आफै बुझ्नुहोस् है, पार्टिकुलर्स एमाउन्ट हो भनेर आफै बुझ्नुहोस्। तपाईँ चाहिँ फुल फर्मेट माथिको जस्तै बनाउनुहोस्। अब कसरी बनाउने भने नर्मल लस त तिनटैमा हुन्छ हेर्नु त, यहाँ पनि छ यहाँ पनि छ यहाँ पनि छ। क्रेडिट साइडमा छ तिनटैको नर्मल लस भने अब डेबिटपट्टि लाउने फर्मेट यस्तै बनाउनुहोस्। टु प्रोसेस एक्स, प्रोसेस वाई र प्रोसेस जेड, यसरी भन्दै प्रोसेस एक्स प्रोसेस वाई र प्रोसेस जेड भन्नुहोस्। ल यसरी फुलमा लेख्नुहोस् तपाईँ। नर्मल लस जस्ताको तस्तै 200 र 2000, यहाँ 200 छ युनिटमा, यता 2000 छ, 91 र यहाँ 91 छ, यतापट्टि 1820 छ। अनि जेडमा 170 र 2550 170 र 2550 बनाएको छ हैन। अब यति हाम्रो नर्मल लस भएको छ। नर्मल लस मध्येमा हामीले एबनर्मल गेनमा कति ट्रान्सफर गरिदियो हेर्नु त, एबनर्मल गेन भनेर एबनर्मल गेनको नर्मल लसमा यति ट्रान्सफर गरेको थियौँ हो नि। एबनर्मल गेन यति मध्येमा यति लस कभर गर्ने भनेर हाम्रो यो याक्स र जेड मध्येको नर्मल लस कभर गरेको थियौँ। त्यस्तै यहाँ बाई नर्मल लसमा जुन हामीले एबनर्मल गेन एकाउन्ट बनाउँदाखेरि नर्मल हाम्रो लस भनेर ट्रान्सफर गरेको छौँ भने नर्मल लस बनाउँदाखेरि बाई एबनर्मल गेन भनेर एबनर्मल गेन भनिदिने अनि त्यो ट्रान्सफर गरेको एमाउन्ट हालिदिने है। एबनर्मल गेन प्रोसेस याक्सको हाम्रो कति युनिट छ यो 20 युनिट @ त्यही 10 कै दरले 20.200 अनि जेडमा ट्रान्सफर गरेको प्रोसेस जेड भनेर @ यसको 15 छ। यही हामीले एबनर्मल गेनमा जति नर्मल लस भनेर राखेको छौँ त्यसलाई नै जस्ताको तस्तै यहाँ डिआरमा राखेको छ, सिआरमा ल्याउने हो। 70 लगाइदिनु यहाँ अनि 1050 छ 1050 ठिक छ। एबनर्मल गेन भनेर युनिट लगाइदिने, एबनर्मल गेनको एमाउन्ट चाहिँ अनि रेट चाहिँ लगाइदिने हो, स्क्रैपको नर्मलको स्क्रैपको रेट लगाइदिने। याक्समा याक्सकै स्क्रैपको रेट 10, जेडमा जेडकै स्क्रैपको रेट 15 अथवा यही जस्ताको तस्तै ल्याएको भनेर बुझ्दा पनि भयो।
अब कतापट्टि पुग्दैन हेर्नुहोस् त, हाम्रो यतापट्टि बढी छ, यतापट्टि बढी छ भने यतापट्टिको बढी जोड्नुहोस्। 200, 370, 460, 461, 461 युनिट भयो। यो जोड्नुहोस् तपाईँले ल। 2000, 4000, 4000, 5000, 6370, 6370 आयो। यो क्यालकुलेसन मिस्टेक पनि हुनसक्छ, तपाईँ आफै गर्नुहोस्। अब यतापट्टि बाई ब्याङ्क एकाउन्ट, यो चाहिँ किन ब्याङ्क एकाउन्ट लेखेको भन्दाखेरि हाम्रो त यो नर्मल लसबाट त यो त स्क्रैपको रेट हो नि त। स्क्रैपको रेट भनेको त हामीले यो काम नलाग्ने सामान, नर्मल लस भएको सामान बिक्री गरेर प्राप्त भएको मूल्य हो। यहाँबाट त पैसा प्राप्त हुन्छ। हाम्रो नर्मल लसको रेटबाट चाहिँ जहिले पनि पैसा प्राप्त हुन्छ। यो सस्तो मूल्यमा काम नलाग्ने वस्तु बिक्री गरेर आएको रेट भन्ने बुझ्ने। यति रुपियाँ हामीले नर्मल लसबाट यो एमाउन्ट भनेको प्राप्त गरेको पैसा जम्मा टोटल प्राप्त गर्नुपर्ने यति, एबनर्मल गेन कभर गर्न हाम्रो यति रुपियाँ लागेको थियो भने अब बाँकी भएको हाम्रो जति हुन्छ त्यति प्राप्त हुन्छ। जसरी 461 यहाँ थियो, यहाँ 70, 2, 20, 90 मात्रै भयो। 461 मा अब युनिट पनि घटाइदिनुहोस्, युनिट पनि बराबरी आउँदैन। यहाँ 371 यति युनिट थप्नुपर्छ। एबनर्मल गेन र लसमा चाहिँ एमाउन्ट मात्रै थप्नुपर्छ। यहाँ चाहिँ युनिट एमाउन्ट दुइटै थप्नुपर्छ। 461 अब एमाउन्ट पनि थपिदिनुहोस्। 6370, 6370 यहाँ राखिदिनुहोस्, एमाउन्ट थपिदिनुहोस्। 6370 मा यो क्यालकुलेसन तपाईँले जोड्नुहोस् ल। 2, 3, 4, 5, 8, 5, 13, 370 ठिक छ। यो 1250 घटाइदिनुहोस्। 1250, 5120, 5120 चाहिँ अब हामीले बिक्री गरेर प्राप्त हुने नर्मल लसबाट बिक्री गरेर प्राप्त हुने जम्मा यति पैसा मध्येमा एबनर्मल गेनलाई कभर गर्न यति लाग्यो, जम्मा 5120 चाहिँ पैसा प्राप्त हुने रहेछ। ल यति भयो। ल यो सोधेको थिएन। अब ह्यान्डराइटिङ सानो भयो, तपाईँले अलिकति मजाले केयर गरेर हेर्नु होला। प्रोसेस एकाउन्ट भनेको थियो 1 नम्बरको एन्सर सोल्युसन भनेको प्रोसेस एक्स, वाइ र जेड एकाउन्ट यति गर्दा 11 नम्बर आउँछ। अनि एबनर्मल गेन र एबनर्मल लसको दुई गरेर 4 नम्बर आउँछ। यो मैले एक्स्ट्रा बनाइदिएको, कोही बेला यो पनि बनाउन लाउँछ। बनाउने तरिका सिकिहाल्नु भयो। एबनर्मल गेन र नर्मल लसको यताको डेबिट भालेको यता लाइन छ। यो कुरा तपाईँले यसको रिलेसन पनि याद गरिराख्नुहोस्। यति भए सक्यो। लगभग प्रोसेस एकाउन्टको यति गरे पछाडि तपाईँ सबै कुरा गर्न सक्नुहुन्छ भन्ने मलाई लागेको छ है। अर्को क्वेसन हेर्नुहोस् त, जुन 2073 को ओल्डमा आएको क्वेसन हेर्नुहोस् त। 2073 को ओल्ड होइन, 2073 मा आएको क्वेसन हामीलाई के भनेको छ हेर्नुहोस् त। प्रोसेस एबिसी भनेर दिएको रहेछ। अनि कहाँ मात्रै हेर्नुहोस् भने त्यो कोठाको थर्ड लास्टमा हेर्नुहोस्, आउटपुट ट्रान्सफर टु वेयर हाउस भनेर 20%, 40% र 100% भनेको छ ए, बी र सीमा हो। अनि हाम्रो एक्चुअल आउटपुट केजी भनेर 18,000, 12,000, 6,180 दिएको छ। यसलाई के गर्ने, अरू जस्ताको तस्तै हो, मात्रै के गर्ने भने नि ल हेर्नुहोस्, प्रोसेस एक्सको ठाउँमा प्रोसेस ए मानिदिउँ, यसलाई प्रोसेस बी मानिदिउँ र प्रोसेस सी मानिदिउँ है। मैले 2073 को पनि थोरैबाट तपाईँले यीबाटै सकिहाल्नुहुन्छ होइन। मात्रै त्यो हेर्नुहोस् है, आउटपुट ट्रान्सफर टु वेयर हाउस भनेर 20%, 40% र 100%लाई के गर्ने भने ल हेर्नुहोस्। अब हाम्रो यहाँ बाई प्रोसेस एबाट कहाँ जान्छ, बाई प्रोसेस बी एकाउन्ट भन्ने हुन्छ होइन। प्रोसेस बी एकाउन्ट आउँछ यहाँ। अनि अर्को हुन्छ बाई वेयर हाउस एकाउन्ट, वेयर हाउस एकाउन्ट बाई वेयर हाउस एकाउन्ट भनिदिने। अब कति भनेको छ, एमा वेयर हाउसमा कति ट्रान्सफर गर्ने भनेको छ, आउटपुट ट्रान्सफर टु वेयर हाउस भनेर 20%। 20% भनेपछि एमा एक्चुअल आउटपुट कति छ, एक्चुअल आउटपुट भनेको हेर्नुहोस् है 18,000 छ नि एक्चुअल आउटपुट हो। 18,000 चाहिँ एक्चुअल आउटपुट है। यो त्यहाँ हेर्नुहोस्, यो मैले बुझाइदिएको मात्रै। अनि वेयर हाउसमा के गर्ने, एक्चुअल आउटपुट जति छ अरू सबै गर्नुहोस्, एबनर्मल गेन लस सबै निकाल्नुहोस्, सबै चढाउनुहोस्। अनि मात्रै यो प्रोसेस बीमा ट्रान्सफर गर्ने बेलामा पहिला हामीले एक्चुअल आउटपुट जति छ त्यति नै ट्रान्सफर गरेको थियौँ। अब चाहिँ के गर्नुहोस्, एक्चुअल आउटपुट 18,000 को इन्टु 20% लगाइदिनुहोस्। 18 दुना 36, 3600 युनिट चाहिँ वेयर हाउसमा ट्रान्सफर गरिदिने। यसको रेट भनेको एट द रेट जुन हाम्रो आउँछ नि नर्मल कस्ट पर युनिट, त्यही पर युनिटले मल्टिप्लाई गरेर लगाइदिने एमाउन्ट ठिक छ। अनि अब 20% यहाँ लग्यो भने बाई प्रोसेस बी भनेर कति लाने, अब प्रोसेस बी भनेर त्यही 18,000 को 20% वेयर हाउसमा गयो भने कति पर्सेन्ट लाने, अब अर्कोमा 80% लाने। यसरी गर्ने ठिक छ। वेयर हाउसमा 20% लगायो भने 80% अर्को प्रोसेस बीमा लाने। 18,000 को 80% गर्दाखेरि कति आउँछ,
18,000 यसको 80% गरिदिनुहोस् अथवा यसमा यति वेयर हाउसमा ट्रान्सफर गर्यो भने यसमा वेयर हाउसमा ट्रान्सफर गरेको घटाएर राखिदिनुहोस् न 14,400 आउँछ 14,400 चाहिँ आउँछ। यसलाई पनि नर्मल कस्ट पर युनिट आएको हामीले वर्किङ नोटमा निकालेको रेटले मल्टिप्लाई गरेर हालिदिने। ठिक छ नि, हेर्नुहोस् त हामीले एक्चुअल आउटपुट दोस्रो सेक्सनमा दोस्रो प्रोसेसमा ट्रान्सफर गर्नुपर्ने। अब के भयो यहाँ जम्मा एक्चुअल आउटपुट 18,000 मध्ये 20% चाहिँ वेयर हाउसमा गयो अनि 80% मात्रै प्रोसेस बीमा ट्रान्सफर भयो। अनि यहाँ प्रोसेस बी बनाउँदाखेरि टु प्रोसेस ए एकाउन्ट भनेर कति ल्याइन्छ प्रोसेस ए एकाउन्ट भनेर यो 14,400 युनिट ल्याइन्छ 14,400 युनिट ल्याइन्छ। अनि यही एमाउन्ट यो जति मल्टिप्लाई गरेर यो रेटले मल्टिप्लाई गरेको एमाउन्ट यहाँ आउँछ रेट त्यही आउँछ नर्मल कस्ट पर युनिट तपाईँलाई थाहा भइहाल्यो। अनि हाम्रो प्रोसेस बीमा हेर्ने प्रोसेस बीमा पनि अब हाम्रो सबै गर्ने अनि प्रोसेस बीबाट कहाँ ट्रान्सफर हुन्छ वाईबाट जेडमा ट्रान्सफर हुन्थ्यो भने बीबाट सीमा ट्रान्सफर हुने बेलामा चाहिँ के गरिदिने अब हेर्ने प्रोसेस जति एक्चुअल आउटपुट हो त्यो ट्रान्सफर हुनुपर्ने हो नि त। एक्चुअल आउटपुट ट्रान्सफर हुनुपर्नेमा प्रोसेस बीको एक्चुअल आउटपुट हेर्नुहोस् त कति दिएको छ 12,000 युनिट चाहिँ एक्चुअल आउटपुट गरेको छ होइन। 12,000 चाहिँ हाम्रो वेयर हाउसमा ट्रान्सफर नगरेको भने प्रोसेस सी एकाउन्ट भनेर यो 12,000 युनिटमा राखिन्थ्यो यहाँ अनि नर्मल कस्ट पर युनिटले मल्टिप्लाई गरेर एमाउन्टमा राखिन्थ्यो। अब के भनेको छ बीमा हेर्नु त आउटपुट ट्रान्सफर टु वेयर हाउस भनेर 40% दिएको छ बीमा हो 40% दिएको छ भने के गरिदिने बाई वेयर हाउस भनेर 40% लगाइदिने कतिको त्यही एक्चुअल आउटपुटको 12,000 को इन्टु 40% लगाइदिने 12 चौको 48,000 लगाइदिने। अब 40% वेयर हाउसमा गयो भने प्रोसेस सीमा कति मात्रै जान्छ 60% लगाइदिने प्रोसेस सी भनेर 12,000 को 60% लगाइदिने 7,200 जान्छ। दुईटैलाई कुन रेटले मल्टिप्लाई गरिदिने दुईटैलाई हाम्रो नर्मल कस्ट पर युनिट निकाल्ने यहाँ पनि अघि निकाले जस्तै मल्टिप्लाई गरेर राख्दिने। ठिक छ मात्रै अन्तिममा हामीले जुन अर्को प्रोसेसको नाम लेखेर एक्चुअल आउटपुटलाई त्यहाँ राख्थ्यौँ एक्चुअल आउटपुट त्यो पुरै प्रोसेसमा अर्को प्रोसेसमा पुरै एक्चुअल आउटपुटको युनिट नराखेर पहिला वेयर हाउसमा कति ट्रान्सफर गरेको त्यो त्यति पर्सेन्ट लगाइदिने अनि बाँकी भएको पर्सेन्टेज मात्रै अर्को प्रोसेसमा लाने। अब यहाँ प्रोसेस सी बनाउँदाखेरि टु प्रोसेस बी एकाउन्ट भनेर 7,200 ल्याइन्छ। ठिक छ भइहाल्यो यहाँको बिचको नर्मल आउटपुटहरू निकाले त तपाईँले जानिहाल्नुहुन्छ। कोही बेला जस्तै ट्रान्सफर टु वेयर हाउस भएको ठाउँमा के दिन सक्छ भनेपछि हाम्रो वेयर हाउसमा 80% 20% ट्रान्सफर गरेको ठाउँमा चाहिँ सेल्स 20% भनिदिन सक्छ त्यस्तै सेल्स भनेर लेख्दिने अनि बाँकी सेल्स भनेर 20% भनिदिन सक्छ। अथवा तपाईँले यसो गर्नुहोस् न हाम्रो जुन एक्चुअल आउटपुट छ नि यहाँ हेर्नुहोस् प्रोसेस एमा एक्चुअल आउटपुट 18,000 त्यो एक्चुअल आउटपुटलाई चाहिँ हामीले अन्तिममा के गर्नुपर्छ भने वेयर हाउसमा ट्रान्सफर गर्नु भनौँ भने जति भाग वेयर हाउसमा ट्रान्सफर गर्नु भनेछ त्यो ट्रान्सफर गरिदिने सेल्स गर्नु भनेको छ भने सेल्स पनि गरिदिने अनि बाँकी राखेको मात्रै अर्को प्रोसेसमा लाने त्यो गर्नुपर्छ है। अब मान्थ्यौँ यदि यो वेयर हाउसको ठाउँमा सेल्स 20% भनिदिएको थियो भने पनि 18,000 को 20% 3600 बाई सेल्स भनेर राख्दिने अनि बाँकी भएको 80% अर्को प्रोसेसमा लाने। ठिक छ बुझिहाल्नुभयो। एक्चुअल आउटपुटलाई सेल्समा अघि हामीले 75 को गरे जस्तै 75 मा त वेयर हाउसमा पनि ट्रान्सफर गरौँ सेल्स गरौँ भनेर केही भनेको थिएन त्यस्तो भनेन भने अर्को प्रोसेसमा डाइरेक्ट अर्को प्रोसेसको नाम लेखेर डाइरेक्ट एक्चुअल आउटपुट कति छ त्यही युनिट हालिदिएर रेटले मल्टिप्लाई गरेर राखिहाल्ने। अनि यदि सेल्स पनि गरेको छ अर्को प्रोसेसमा ट्रान्सफर पनि गरौँ भनेर भनौँ भने चाहिँ कति भाग ट्रान्सफर गरेको वेयर हाउसमा अथवा कति भाग हाम्रो यो गरेको सेल्स गरेको त्यो पहिला सेल्स पनि गर्ने वेयर हाउसमा ट्रान्सफर पनि गर्ने अनि बचेको चाहिँ एक्चुअल आउटपुटमा अनि बचेको चाहिँ अर्को प्रोसेसमा लाने है जरी त्यो वेयर हाउसमा सेल्समा लाने काम चाहिँ यो एक्चुअल आउटपुटबाट डिभाइड बाई हुन्छ। अनि प्रोसेस सीमा चाहिँ 100% भनेको छ 100% भनेको पुरै हो भन्छ नि लास्टमा चाहिँ बाई फिनिस गुड्स भनेर हामीले लेख्थ्यौँ त्यसमा चाहिँ बाई वेयर हाउस एकाउन्ट भनेर पुरै 100% लगाइदिने जति एक्चुअल आउटपुट हो। एक्चुअल आउटपुट कति छ हाम्रो एक्चुअल आउटपुट भनेको 73 को अर्कोमा भनेको हाम्रो 6,110 छ 6,180 छ बाई वेयर हाउस एकाउन्ट भनेर 6,180 पुरै नै लगाइदिने नर्मल रेटले मल्टिप्लाई गरिदिने यहाँ फिनिस गुड्स लेख्नु पर्दैन। ठिक छ भइहाल्यो। अथवा हाम्रो वेयर हाउस भनेको फिनिस गुड्स पनि हो। ठिक छ यतिमा सकियो भन्छ लास्टमा चाहिँ जति छ वेयर हाउस भनेर टोटल एक्चुअल आउटपुट वेयर हाउसमै राखिदिने सक्यो यसरी गरिदिने। कोही बेला जस्तै यो 20% नभनेर के भन्न सक्छ जस्तै ट्रान्सफर टु वेयर हाउस भनेर 1/2 अथवा 3/2/3 यसरी दिन सक्छ। यसरी दियो भने 1/2 भन्यो भने यही एक्चुअल आउटपुट 18,000 इन्टु 1/2 गरेर राखिदिने जति आउँछ त्यति होइन 2/3 भन्यो भने इन्टु 2/3 गरेर राखिदिने यसरी हालिदिने। ठिक छ ट्रान्सफर गरेकोमा कति भन्यो त्यति। अनि कोही बेला जस्तै मान्थ्यौँ
नेक्स्ट प्रोसेसमा ट्रान्सफर चाहिँ जस्तै नेक्स्ट प्रोसेसमा ट्रान्सफर 80% भन्नु भने के बुझ्नुस् 20% चाहिँ वेयर हाउसमा गएछ भन्ने बुझ्नुस् ल यति भयो लगभग प्रोसेस एकाउन्टको यो सक्यो म तपाईलाई अर्को पार्टमा इन्टर प्रोसेस प्रॉफिटवाला तपाईलाई अर्को पार्टमा म तपाईलाई सिकाउने छु र यो भिडियो कस्तो लाग्यो पार्ट 1 को र यो हेर्नु ल यति भएपछि हाम्रो समग्र कन्सेप्ट बुझिहाल्यो सकि पनि हाल्यो है हाम्रो भिडियो मन पर्छ भने भिडियोलाई लाइक गरिदिनु होला साथीहरुमा शेयर पनि गरिदिनु होला र च्यानल सब्स्क्राइब पनि गरिदिनु होला विभिन्न लेभलको भिडियोज छन् तपाईले आफ्नो सर्कलमा पर्ने साथीहरुमा शेयर पनि गरिदिनु होला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु हस्त नमस्ते 15 मार्कको हिसाब यो एकदम ख्याल गरेर पढ्नु होला